प्रतिनिधिसभा विघटन पछि तत्काल जरुरी रहेका र दूरगामी महत्त्व भएका विधेयकको भविष्य पनि अनिश्चित बनेको छ। प्रतिनिधिसभा पुनर्स्थापना भए विधेयकहरू पूर्ववत अवस्थामा रहन सक्ने भए पनि विघटन नै अदालतबाट सदर भए करिब 3 दर्जन विधेयक स्वतः निष्क्रिय हुनेछन्। पुस 5 गते प्रतिनिधिसभा विघटन गरिएपछि लामो समयको छलफल र ठूलो खर्च गरेर तयार पारिएका विधेयकको भविष्य अन्यलमा परेको छ। विघटित प्रतिनिधि सभामा 38 विधेयक विचाराधीन छन्। ती मध्ये दर्ता भएका 13वटा छन् भने 4वटा सभामा प्रस्तुत भइसकेका छन्। त्यस्तै टेबल भएका 4 र प्रस्तुत हुन बाँकी 2वटा छन्। विषयगत समितिले छलफल गरी प्रतिवेदन सहित सभामा पेश भएका र पारित गर्न मात्र बाँकी रहेका 5वटा विधेयक रहेका छन्। 10वटा भने लामो समयदेखि समितिहरूमै विचाराधीन छन्। दर्ता भएर वितरण भएका विधेयकहरू केही छन्। 12-13 वटा विधेयकहरू त्यस्तो खालको अवस्थामा रहेका छन्। सभामा प्रस्तुत मात्रै भएका विधेयकहरू 4 वटा रहेका छन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधिसभामा पठाएका र प्रतिनिधिसभाले त्यो सन्देशसहित टेबल भएका विधेयकहरू 4 वटा छन्। एउटा विधेयक प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अवस्थामा छ। प्रतिनिधि सभा नै विघटन भएपछि विधेयक निष्क्रिय भएका छन्। संसद पुनर्स्थापना भयो भने त अहिले जुन विधेयकहरू चालू अवस्थामा छन्, विचाराधीन छन्, ती विधेयकहरू नै त्यही अवस्थाबाट नै क्रियाशील हुन सक्छन्। यदि त्यस्तो भएन, संसद प्रतिनिधिसभा चाहिँ पुनर्स्थापना हुन सकेन भने अहिले ती प्रतिनिधिसभामा उत्पत्ति भएका अथवा प्रतिनिधिसभामा उत्पत्ति भएर प्रतिनिधिसभामा विचाराधीन भएका अथवा प्रतिनिधिसभामा उत्पत्ति भएर राष्ट्रिय सभामा विचाराधीन भएका अथवा राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधिसभामा विचाराधीन भएका विधेयकहरू, ती सबै विधेयकहरू निष्क्रिय हुन्छन्। ती विधेयकहरू चाहिँ क्रियाशील हुन सक्दैनन्। संघीय निजामती, नागरिकता, लोकसेवा, सूचना प्रविधि, राष्ट्रिय सुरक्षा परिषद लगायतका महत्त्वपूर्ण मानिएका विधेयक अघि बढ्न सक्ने अवस्था नहुँदा यसले तत्काल मात्र होइन दूरगामी समस्या पार्ने देखिएको छ। संघीय निजामती विधेयक नहुँदा केन्द्रदेखि स्थानीय तहको प्रशासनिक व्यवस्थापनको काम जटिलतामा फँसेको छ। संसदमा 2.5 वर्षभन्दा बढी समयदेखि अल्झिएको नागरिकता विधेयक पनि विघटनकै मारमा परेको छ। त्यस्तै लोकसेवा सम्बन्धी विधेयक नटुङ्गिँदा कर्मचारी तन्त्रलाई संघीयता अनुकूल बनाउन बाधा पुगिरहेको छ। राष्ट्रिय सभातर्फ 18 विधेयक कायम रहेका छन्। 8वटा विधेयक सभामा विचाराधीन छन् भने 10वटा समितिहरूमा छन्। राष्ट्रिय सभामा यी विधेयकहरूमाथि छलफल चलाउन सकिने भए पनि प्रतिनिधि सभा नहुँदा कानुन बन्ने प्रक्रियाले पूर्णता पाउने छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ।